यो साधारण एउटा अर्को खुड्किलोमा जाने पाठ छ। जहिले पनि हामी सिक्दै गर्दा सिकाउँदै गर्दा बिस्तारै बिस्तारै एक एक खुड्किलो गरेर जानुपर्ने हुन्छ। पहिलो पाठमा हामीले सिकेका थियौँ कि मूल पाप के हो भनिकन जहिले पनि सिकाउँदै गर्दा पहिलेको कुरालाई जोडाउनु आवश्यक पर्छ। हामीले अघिल्लो पाठमा हेरेका थियौँ हमाल्टिया भनेको के हो भनिकन, अनि निशाना चुक्नु हमाल्टिया हो भनिकन हामी हेरेका थियौँ। निशाना चुक्नु भनेको सृष्टिको उद्देश्यलाई उल्लङ्घन गर्नु, सृष्टिको उद्देश्य विपरीत चल्नु भन्ने थियो भने त्यो पाप गर्दै गर्दा अब त्यो मूल पाप भइसकेपछि त्यसको परिणाम चाहिँ के हो भन्ने कुरा आज हामी हेर्नेछौँ। आदमको जीवनमा त्यो मूल पाप पछाडि के कुरा घट्यो भन्ने कुरा हामी यहाँ हेर्नेछौँ। अब यहाँ हेर्दै गर्दा आदमको जीवनमा मूल पाप पछाडि भएको देखा परेको कुरा के हो भन्दा उसले आदमले आशिषलाई गुमाए। आदमले पाएका आशिषहरू उनले गुमाए। परमेश्वरले आदमलाई 3वटा क्षेत्रमा आशिष दिनुभएको थियो। शरीरको आशिष अनि प्राणको आशिषहरू र आत्माको आशिषले परमेश्वरले आदमलाई आशिषित गर्नुभएको थियो। यसको कुरामा हामी पछि हेर्नेछौँ। अहिले हामी यहाँ हेर्ने कुरा यो हो कि आदमले परमेश्वरबाटको आशिषहरू गुमाए भन्नुको मतलब उनी अनन्तको संसारबाट मूल पाप गरिसकेपछि उनले जब मूल पापमा उनी चुके, मूल पाप गरे उनले, त्यसपछि परमेश्वरले आदमलाई समयको गन्ती हुने संसारमा राखिदिनु भयो। अनन्तको संसारबाट यो संसार जो चाहिँ समयको संसार हो अनि यो सीमितताको संसारमा आदम पुगे। अनि आदमले आफ्नो मूल आशिषलाई गुमाएर उनी अब अनन्तको संसारबाट यो संसारमा समयको गन्ती हुने संसारमा उनी आए। अनि त्यसै गरिकन आदमले गुमाएको आशिष के थियो भनिकन हेर्दै गर्दा यो बुझ्नुपर्छ कि आशिष गुमाउनु भनेको आशिष गुमाउनु मात्रै होइन, तर जहिले पनि यहाँ बुझ्नुपर्ने धारणा चाहिँ यो हो, इसाई सिद्धान्तको धारणामा आदमले आशिष गुमाउँदै गर्दाखेरि आदमलाई श्राप पनि थपियो। अनि आदमले आशिष गुमाए र श्राप पाए। अनि त्यो श्राप चाहिँ आदमको 3वटा क्षेत्रमै थियो, जो चाहिँ शरीर, प्राण र आत्मामा। अनि यो कुरा हामी नयाँ गरिकन तपाईँ सिक्दै गरेको लागि दोहोऱ्याउँदैछौँ। शरीरको आशिषहरू आदमसँग भएको कुरा, आदमले शरीरमा पाएको आशिषहरू के थियो भन्दा आदमको शरीर चाहिँ विनाश नहुने अविनाशी थियो, त्यो अनन्तको शरीर थियो। भन्नुको मतलब आदमको उमेर वृद्धि हुँदैन थियो, शरीरमा कुनै पनि वृद्ध कुराहरू, वृद्ध अवस्था आउँदैन थियो। तर जहिले पनि आदम एउटै उमेरमा अनन्तसम्म रहिरहने थिए। यो चाहिँ परमेश्वरले आदमलाई दिनुभएको शरीरको आशिष थियो। त्यसै गरिकन शरीरको अर्को आशिषलाई हेर्ने हो भने आदम चाहिँ जहीँ कहीँ पनि यात्रा गर्न सक्थे। आँखाको एक निमेषमा आदम एउटा ठाउँदेखि अर्को ठाउँसम्म एकै क्षणमा
जान सक्थे, पुग्न सक्थे। दूरीको कुनै पनि सीमा थिएन। यो पनि शरीरको आशिष मध्येको हो। अनि अर्को कुरा, शरीरमा उनले पाएको आशिष यो थियो कि उनले सञ्चार गर्न सक्थे। उनले धेरैभन्दा धेरै सञ्चार एकैपटक गर्न सक्थे। चाहेको जति एकै समयमा जति पनि मानिससँग, व्यक्तिसँग विभिन्न ठाउँमा लामो लामो दूरीमा पनि सञ्चार गर्न सक्थे, बातचित गर्न सक्थे। कुनै पनि सीमा सञ्चारमा थिएन। यो पनि शरीरको आशिष थियो। त्यसै गरिकन शरीरमा उनले पाएको अर्को आशिष चाहिँ यो थियो कि आदमको शरीरमा कहिले पनि रोग लाग्ने थिएन। त्यो भएको कारणले गर्दाखेरि अस्पतालहरू पनि हुने थिएन अनि मृत्यु संस्कार पनि त्यहाँनिर हुने थिएन। यी सबै कुरा आदमको लागि परमेश्वरले शरीरमा दिनुभएको आशिष थियो। सिकाउँदै गर्दा जहिले पनि एक एक गरिकन चरणबद्ध तरिकामा सिकाउने हामी गर्नुपर्छ ताकि सिक्नेहरूले राम्रोसँग बुझ्न सकोस्। त्यसै गरिकन प्राणमा भएको आशिष चाहिँ यो थियो कि आदमको चरित्र र आदमको व्यक्तित्व चाहिँ चरित्र, आचरण र उनको व्यक्तित्व परमेश्वरको जस्तै थियो। किन भन्दा परमेश्वरले आदमलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो। तर जसै पाप चाहिँ आदममा आयो अनि आदमले आशिष गुमाएर श्राप पाए, त्यसपछि अब प्राणमा पनि प्राणको आशिषमा परमेश्वरको चरित्रबाट अब आदम शैतानको चरित्रमा बदलिए। अनि उनीमा आदममा झुट बोल्ने कुरा, रिस गर्ने कुरा अनि हत्या गर्ने कुराहरू आयो। अनि शरीरमा पनि अघि हामीले हेरेको कुरा आशिषहरू थिए भने अब त्यो आशिष पाप आउने बित्तिकै गुम्यो र शरीरमा श्राप पर्यो। अनि श्राप परेपछि अब उनी अनन्तबाट अनि सीमिततामा उनी आए। उनको आदमको शरीरमा चाहिँ वृद्ध अवस्थाका कुराहरू आउन थाल्यो। अनि यात्रा गर्ने कुरामा पनि सीमिततामा मात्रै यात्रा गर्ने कुरा भयो। अनि सञ्चार गर्ने कुरामा पनि सीमिततामा मात्रै सञ्चार गर्न सकिने भयो। अनि जब पाप आयो अनि श्राप लिएर आयो पापले, शरीरमा पाएको आशिषको ठिक उल्टा भयो। अनि प्राणमा पनि श्राप आयो अनि आत्मामा पनि श्राप आयो। श्राप आउन अगाडि आदम चाहिँ परमेश्वरको सन्तान थिए। अनि उत्पत्तिको पुस्तकमा परमेश्वरको आत्मा आदमको आत्मासँग एक हुनुभएको थियो। अनि त्यो बेलामा परमेश्वरको सन्तान थिए। तर जब मूल पाप आयो अनि श्राप आयो, त्यसपछि परमेश्वरको आत्मा आदमको आत्माबाट निस्कनु भयो अनि शैतानको आत्मा आदमको आत्मामा प्रवेश गरिसकेपछि मानिसको आत्मा, आदमको आत्मा र शैतानको आत्मा एक भएपछि अब शैतानको सन्तान भए। अनि अब आदम शैतानको सन्तान भए। त्यो चाहिँ आत्मिकी श्राप थियो। यी सबै कुरा श्रापहरू थिए। कृपया सिकाउँदै गर्दा क्रमबद्ध रूपमा यो सिकाउन नबिर्सनुहोस्। त्यति मात्रै होइन, यहाँ हेऱ्यो भने अर्को श्राप यो थियो कि आदमको नाउँ चाहिँ अब मृत्युको पुस्तकमा लेखियो। खासमा उनको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको थियो। तर श्राप आउँदै गर्दा उनको नाउँ मेटिएर अब त्यो नाउँ जीवनको पुस्तकमा भएको नाउँ मेटिएर मृत्युको पुस्तकमा लेखियो। अनि परमेश्वरको सन्तानको कुरा उनले गुमाए। अनि आदमले परमेश्वरबाटको उत्तराधिकारलाई गुमाए। त्यसै गरिकन उनले परमेश्वरसँगको घनिष्ठ सम्बन्ध गुमाए। अनि
उनले परमेश्वरसँगको व्यक्तिगत सम्बन्धलाई गुमाए अनि त्यसै गरिकन त्यसको कारण श्रापको कारणले गर्दा आदमले पाएको नयाँ नाउँ चाहिँ पापी भन्ने, शैतानको सन्तान भन्ने र हराएको मानिस व्यक्ति भन्ने नाउँ उनले पाए। त्यसको कारणले गर्दा यी सबै श्रापको कारणले गर्दा पावलले रोमीको 3:23मा भन्दछन् कि सबै मानिस जातिहरू पापी छन्। आदमको पापको कारणले गर्दा, आदमको पतनको कारणले गर्दा सबै मानिसहरू सबै श्रापित छन् अनि परमेश्वरको सन्तान र सबै शैतानको सन्तान सबै पापीहरू हुन् र पापीमा गन्ती भएका छन् भनिकन रोमी 3:23ले बताउँदछ। अनि पछि गएर यी सबै पापीहरूको गन्तीबाट परमेश्वरले दुई प्रकारको मानिसहरूलाई विभाजन गर्नुहुनेछ, छुट्याउनुहुनेछ। अर्थात् परमेश्वरले आफ्नो सन्तानहरूलाई पापीहरूबाट अनि छुट्याउनुहुनेछ, अलग गर्नुहुनेछ। तर यो समयमा परमेश्वरका सन्तानहरू पनि सबै पापीको गन्तीमा छ। सबै मानिस जाति पापीहरूको गन्तीमा छ। के यो साधारण छैन र? हामीले यहाँ हेरेको कुरा यो हो कि मूल पापले ल्याएको परिणामहरू के हुन् भनिकन हामीले हेर्यौँ। आउनुहोस् हामी यसलाई छोटकरीमा फेरि दोहोऱ्यौँ। आदमले आशिष गुमाए। अनि कस्तो खालको उनले आशिष गुमाए त भन्दा उनी अनन्तताबाट समयको संसारमा उनी खसे अनि उनले आशिष गुमाए भन्दै गर्दाखेरि उनले श्राप पनि पाए। अनि आशिष गुमाउनु भन्नुको अर्थ श्राप ल्याउनु पनि हो। अनि कस्तो श्राप उनीले ल्याए त उनीमा थपियो त भन्दै गर्दा अनि कस्तो खालको श्रापहरू भन्दै गर्दा हामीले यहाँ हेरेको कुरा यही हो कि आशिष गुमाउनु भनेको श्राप पाउनु हो। र कस्तो श्राप उनले पाए भन्दा उनी समयको गन्ती हुने संसारमा उनी खसालिए। त्यो चाहिँ पहिलो कुरा थियो। भने दोस्रो कुरा उनले आफ्नो 3वटा क्षेत्रमा, मानिसको 3वटा क्षेत्र हुँदछ, शरीर, प्राण र आत्मा, यो 3वटै क्षेत्रमा उनले श्राप पाए। अनि उनले मानिसले नाममा पनि श्राप पाए। अर्थात् नाम चाहिँ जीवनको पुस्तकबाट मेटिएर मृत्युको पुस्तकमा लेखियो। आदमले परमेश्वरको सन्तानको अधिकार गुमाए, परमेश्वरबाटको उत्तराधिकार गुमाए, परमेश्वरसँगको घनिष्ठ सम्बन्ध उनले गुमाए, परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध उनले गुमाए। यी सबै श्रापहरू थिए। अनि उनको नाउँ चाहिँ, उनको नाउँमा पनि श्राप थपिएको छ। अनि त्यो नाउँ चाहिँ पापीहरू भन्ने नाउँ आयो, शैतानको सन्तान भन्ने नाउँ भयो, अनि हराएको अनि पतन भएको मानिस अनि व्यक्ति भन्ने नाउँ आयो। यो सबै कुरा चाहिँ मूल पापको परिणाम थियो र हो। के यो स्पष्ट छैन र? यसकारण जब तपाईँले सिकाउनुहुन्छ जहिले पनि फेरि त्यो पाठको शेष गर्दै गर्दा त्यसलाई संक्षिप्तमा त्यसलाई दोहोऱ्याइदिनुहोस्, बुझाइदिनुहोस्। परमेश्वरले आशिष गर्नुभएको होस्। अनि जसले यो भिडियोबाट हेर्दै हुनुहुन्छ तपाईँलाई पनि परमेश्वरले आशिष गर्नुभएको होस्। आमेन, आमेन।